स्वागत छ यहाँहरूलाई एउटा अर्को नयाँ भिडियोमा। सर्वप्रथम नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्णमा सुख शान्ति समृद्धिका साथसाथै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र दसैँको यो सेरोफेरोमा आज म तपाईँहरूलाई दसैँ सम्बन्धी एउटा सिर्जना प्रस्तुत गर्न गइरहेको छु। स्वीकार्नुहोस् दसैँ सम्बन्धी यो सिर्जना। कविताको शीर्षक छ दसैँ। आमा, यो वर्ष पनि तिम्रो इच्छा पुरा नहुने भो, बाका अधुरा सपनाहरू पुरा गर्न। आमा, यो वर्ष पनि तिम्रो इच्छा पुरा नहुने भो, बाका अधुरा सपनाहरू पुरा गर्न। घरमा खुसी भित्र्याउन, घरमा खुसी भित्र्याउन, यसपालि पनि म दसैँमा आउन नपाउने भएँ, यसपालि पनि म दसैँमा आउन नपाउने भएँ, एक्लै मनाऊ है। गाउँमा अरूका परिवारहरू रमाएर सेल्फी खिचेको देख्दा, गाउँमा अरूका परिवारहरू रमाएर सेल्फी खिचेको देख्दा तिम्रो कलेजी टुक्रिँदो हो, मन भक्कानिदो हो, तिम्रो कलेजी टुक्रिँदो हो, मन भक्कानिदो हो। आमा, साइतमै अनलाइन आउँछु, मोबाइलमै टिका लगाइदेऊ है। आमा, साइतमै अनलाइन आउँछु, मोबाइलमै टिका लगाइदेऊ है। भाइ र बहिनीका सप्तरङ्गी सपनाहरू पुरा गर्न, भाइ र बहिनीका सप्तरङ्गी सपनाहरू पुरा गर्न। रात दिन नभनी म तिमीलाई सम्झि काममा दौडिन्छु, रात दिन नभनी म तिमीलाई सम्झि काममा दौडिन्छु। आमा, घर बनाउला बारी जोडौँला, आमा घर बनाउला बारी जोडौँला, अनि बल्ल दसैँ मनाउँला है। आमा, घर जोडौँला बारी बनाउँला, अनि बल्ल दसैँ मनाउँला है। साथीहरू मलाई विदेशमा खुसी देख्छन् होला, साथीहरू मलाई विदेशमा खुसी देख्छन् होला, तर म उनीहरूलाई परिवारसँगै गाउँमा सम्पन्न देख्छु, तर म उनीहरूलाई परिवारसँगै गाउँमै सम्पन्न देख्छु। आमा, थोरै पैसा जम्मा भएको भए यो प्रदेशलाई लात हानेर, यो प्रदेशलाई लात हानेर साथीभाइसँग पिङ खेल्न, दसैँमा रातो टिका र पहेँलो जमरा लगाउन, साथीभाइसँग पिङ खेल्न, दसैँमा रातो टिका र जमरा लगाउन, साथीहरूसँग हाँसखेल गर्न म दौडेर आउँथेँ होला, साथीहरूसँग हाँसखेल गर्न म दौडेर आउँथेँ होला। आमा, यो दसैँ तिम्रो दुःखको अन्तिम दसैँ हुनेछ, आमा यो दसैँ तिम्रो दुःखको अन्तिम दसैँ हुनेछ। बाचा गर्छु अर्को साल पक्कै आउँछु, बाचा गर्छु अर्को साल पक्कै आउँछु, खुसी ल्याउँछु, अनि सँगै दसैँ मनाउँला है, सँगै दसैँ मनाउँला है। आमा, यो वर्ष पनि तिम्रो इच्छा पुरा नहुने भो, आमा यो वर्ष पनि तिम्रो इच्छा पुरा नहुने भो, बाका अधुरा सपनाहरू पुरा गर्न। आमा, यो वर्ष पनि तिम्रो इच्छा पुरा नहुने भो, बाका अधुरा सपनाहरू पुरा गर्न। यसपालि पनि म दसैँमा आउन नपाउने भएँ, एक्लै दसैँ मनाऊ है।